नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा विचाराधीन छ। यससँगै क्लिन फिट सम्बन्धी नीतिले चर्चा पाएको छ। नेपाल विज्ञापन बजारदेखि टेलिभिजन लगायत केबल वितरकहरूसम्म क्लिन फिटको विरोधमा टेलिभिजन च्यानलका विक्रेताहरूले 24 घण्टा विदेशी च्यानलहरू बन्द गरेसँगै समर्थन र विरोधमा ठुलै बहस चलिरहेको छ। नेपालमा पनि विगत केही वर्षदेखि कोसिस नभएको होइन, तर सीमित व्यक्तिको स्वार्थको लागि चाहिँ नि क्लिन फिट चाहिँ नि अन्यलमा परिरहेको अवस्था मात्र हो। र वर्तमान दुई तिहाई सरकारले चाहिँ नि आफ्नो सक्षमता, आफ्नो चाहिँ नि कर्मशीलता र आफ्नो नारा राष्ट्रियतालाई मूर्त रूप दिने क्रममा यो क्लिन फिट पनि लागू गर्न गइरहेको छ। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य विदेशी टेलिभिजनमा क्लिन फिट लागू गर्ने सरकारको नीतिगत तयारीप्रति दृढ समर्थन जनाउँछन्। क्लिन फिटको अर्थ विज्ञापन रहित टेलिभिजन च्यानल हो, जसले सम्बन्धित सबै क्षेत्रलाई फाइदै फाइदा पुग्ने बताउनुहुन्छ नेपाल विज्ञापन संघका संस्थापक अध्यक्ष निर्मल राज पौडेल। यसले धेरैभन्दा धेरै फाइदा गराउने भएको कारणले गर्दाखेरि अवश्य पनि कसैलाई बेफाइदा हुन्छ भने त्यो बेफाइदा कुन कति कारणले बेफाइदा हुन्छ त्यो चाहिँ हामी सामूहिक बसेर चाहिँ सरकार हामी त्रिपक्षीय बसेर वार्ता गरेर चाहिँ त्यसलाई कसरी सब्सिडी दिने। हाम्रो कोही साथीहरू केवल प्रदायकहरू उहाँहरूले चाहिँ यसो क्लिन फिट सम्भावना छैन, क्लिन फिट भयो भने महँगो हुन्छ, यो छ भनेर 12 वर्षदेखि 15 वर्षदेखि भन्दै आइरहनु भएको छ। समय सापेक्ष परिष्कृत परिमार्जित कसरी गर्न सकिन्छ बसेर गरौँ। अधिकांश नेपाली दर्शकले भारतीय टेलिभिजन बढी हेर्ने कुरामा दुईमत छैन। भारतीय टेलिभिजनमा बजाउने विज्ञापनले नेपालको अर्ब माथिको बजारलाई सोझै हस्तक्षेप गरेको देखिन्छ। क्लिन फिट लागू भएको खण्डमा त्यो बन्द हुन्छ र नेपाली विज्ञापन बजार र सञ्चार गृहहरूले राहत पाउनेछन् भने नेपाली स्रोत साधनको उपयोग भई यहीँको सिप र रोजगारीको अवसर विस्तार हुनेछ। त्यसो भए केवल वितरकलाई कहाँ असर पर्छ, किन च्यानल बन्द गरेर आन्दोलनमा उत्रिनु पर्यो, त्यसतर्फ पनि ध्यान दिनु जरुरी छ। कुनै पनि नीति नियम बन्दै गर्दा त्यसका सबै पक्ष सही छन् भन्ने हिसाबले एकहोरो जानु पनि न्यायोचित नहोला। तर यसो भन्दैमा आन्दोलन गरेर जनताको सुसूचित हुने अधिकार नै हनन गर्न भने उनीहरूलाई पनि अधिकार छैन। सबभन्दा पहिला सरकारलाई फाइदा हुन्छ, राजस्वको दायरा बढ्छ, अब उनीहरूले उत्पादित वस्तुहरू नेपाली बजारमा बेच्न पर्यो भने नेपालको लागि भनेर विज्ञापन गर्नुपर्ने अनिवार्य हुन्छ, अनि नेपाली विज्ञापन बजारमा मिडिया इन्डस्ट्री, एडभर्टाइजिङ इन्डस्ट्री, प्राविधिकहरू लगायत कलाकारहरूदेखि लगायत सबैले चाहिँ टेक्निसियन तपाईँ हाम्रो सबैको स्तरोन्नति हुन्छ। हामी मिडिया सेक्टरमा लागेका मान्छेहरू, एडभर्टाइजिङ सेक्टरमा लागेका मान्छेहरूलाई बजार विस्तार भयो भनेदेखि अवश्य पनि यसले फाइदा गराउँछ। सिएनएन, बिबिसी जस्ता अन्तर्राष्ट्रिय च्यानलहरूको विश्वव्यापी अभ्यास हेर्दा विदेशी च्यानलहरू क्लिन फिडमा प्रसारण भइरहेका छन्। त्यसो भए नेपालमा किन केवल वितरकहरू यसमा खोट देखिरहेका छन् त? यो टेलिभिजनका लागि क्यामेरामा रुद्र थापाका साथ दिपेश घिमरेको रिपोर्ट।